being sold goods through check. So amount कति छ हेर त Sold goods to Mohan for 28,000. 30,000. 30,000. अब सोल्ड गुड्स टु मोहन सार्फ हैन अब मोहनलाई गुड्स सोल्ड गरेपछि मोहन रिसिभर भयो हैन मोहन account debit to sales account. Sales account. Being sold goods to Mohan. ल Sir, 28 त्यो के sold तपाईले being sold goods to Mohan लेख्नु भयो नि त्यसमा हामीले being नै लेख्न पर्छ sold goods to Mohan मात्र लेखे पाउँदैन एउटा चलन हो के त्यो अब एकाउन्टमा त्यो लेख्दाखेरि अगाडि बिङ अगाडि फर लेख्नु भने हुन्छ के लेख्न त नपाइन्छ हैन पाइन्छ त्यो पनि बिङ नछुटाउनु के लेख्नै नपर्छ ल अब त्यसपछि तल लास्टमा के छ रिटर्न गुड्स बाइ मोहनले रिटर्न गुड्स गरे रे भनेपछि त अब यहाँनिर गुड्स चाहिँ आयो हैन गुड्सको ठाउँमा के हुन्छ अब यहाँनिर सेल्स रिटर्न is return account debit to त्यो गुड्स कले गरेको फिर्ता मोहन account being return goods by Mohan goods by Mohan ल यसको अमाउन्ट कति छ 8,000 ल यो बल्ल कम्प्लिट भयो है हाम्रो त्यसबाट स्क्रिनशट गर्न पर्छ पर्दैन पर्छ कपीमा लेखिसके लेखे झन् राम्रो भइहाल्यो एकै ठाउँमा सबै एकै ठाउँमा चाहियो भने सबै एकै ठाउँमा राख्दै ल स्क्रिनशट पनि गर्ने भने गर है सर त लेजर फोलियो नम्बर छ नि यहाँ ल्याप त्यो जहिले खाली नि राख्ने हामीले अहिले खाली राख्ने हो अब तिमीलाई अहिले के गर्न पर्दैन अहिले भोलि जाहिर खान गयो भने अब भोलि कहीँ अफिसमा काम गर्न गयो भने त्यो बेलामा लेजर पनि बनाउनु पर्छ लेजरमा बनाउँदाखेरि जति पानाको त्यो लेजर नम्बर छ नम्बर यहाँ लेख्ने हो कि यहाँ लेख्ने हो पेज नम्बर लेख्ने हो लेजरको अहिले पर्दैन ल अब आज एउटा क्वेसन गरौँ है त फेरि अब यस्तै सिम्पल खाली पढ्ने कि अलि मिक्स खालको पढ्ने ल भन त्यसो गरौँ त्यसो भए आज एक्सपेन्सेस र इन्कमको मात्र पढाइदिन्छु है त हुन्छ सर नोमिनलको पनि एउटा एक्जाम्पल गर्नु ल त्यो नोमिनलको पनि इन्कम र एक्सपेन्सेस भएको एक्जाम्पल
यहाँ त्यस्तो छुट्टै छैन। यो त अब म आफै क्वेसन पाइन्छु नि।
ल अब यो क्वेसन कतिजना भयो हामी 74 है। ल अब सबैले क्वेसन हेरेर राम्रोसँग बुझ्दै हो। यहाँनिर प्रायः जस्तो यहाँ इन्कम र एक्सपेन्सेसमा पढी है। यसमा हिजो मैले तिमीहरूलाई के भन्दा पर्चेज र सेल्सको बारेमा पढाएको थिएँ होइन। अब यो पर्चेज र सेल्समा यति भन्दा चाहिँ म पछि पनि आउनु त आउँछ, मिक्स टाइपको आउँछ एक्जाममा। एउटा पर्चेज, एउटा सेल्स, एउटा इन्कम, एउटा एक्सपेन्सेस, यसरी मिक्स गरेर हामीलाई एक्जाममा क्वेसन आउँछ होइन। तर के बुझ्ने भनेदेखि मैले तिमीलाई जुम गर्दिनु न। जुम भनेको अक्षर देखा छैन र? प्लस गर्दिनु नि। देखा छैन? सानो देखियो के अहिले आफैले गर्न मिल्छ। ठिकै बा आयो? ठीक छ सर। ल अब यहाँ आएर है पेड वेजेस भन्ने खालको है। अब काम गर्ने लेबर हुन्छ, त्यो लेबरले काम गर्यो दिनभरि। अब हामीले बेलुका जाने बेलामा पैसा दिएर पठाइन्छ। अनि लेबरहरूलाई, वर्करहरूलाई, हामीले इम्प्लोइहरूलाई चाहिँ हामीले वेजेस दिन्छ नि, ज्याला। अब यहाँनिर दुईटा हेडिङ हुन्छ। एउटा के हुन्छ त भन त? वेजेस र क्यास हैन। अनि अर्को हेडिङ पेड भनेपछि त क्यास हुन्छ। तिमीले पेड र रिसिभ बित्तिकै त्यहाँ क्यास हुन्छ है, याद गरेर क्यास हुन्छ यहाँ। अब यहाँ दुईटा एकाउन्ट छुट्टै छुट्टै हो। यो भनेको अगाडिको चाहिँ नोमिनल एकाउन्ट भयो, यो भनेको चाहिँ रियल एकाउन्ट भयो है एउटा। अब यहाँ पेड भनेको बेलामा चाहिँ एक्सपेन्सेस हुन्छ हैन। रिसिभ भनेर आयो भने, अर्न भनेर आयो भने त्यो इन्कम हुन्छ। अब हाम्रो के छ रुल्स भन्दा एक्सपेन्सेस डेबिट हुन्छ अनि इन्कम के हुन्छ? क्रेडिट हुन्छ। त्यही भएर वेजेस भने हेडिङ के भयो? हाम्रो एक्सपेन्सेस भयो। त्यही भएर यसलाई डेबिट गर्ने। वेजेसलाई हाम्रो डेबिट गयो। वेजेस भनेको इन्कम कि एक्सपेन्सेस रे भन त? भन त? यसलाई के गर्ने? डेबिट गर्ने। अनि क्यास भनेको रियल एकाउन्ट, क्यास त गयो। गोज आउटलाई के अन्त अब त्यो के भयो? गोज आउट भयो। गोज आउट भएपछि के गर्नु पर्यो? हामीले क्रेडिट गर्नु पर्यो। ल अब यहाँनिर हाम्रो यहाँनिर के हुनु पर्यो? वेजेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। ल यसको एमाउन्ट कति भयो? यहाँनिर 4000। यहाँ पनि के हो त? 4000। अनि यसको नारेसनमा के लेख्नु पर्यो? बिङ कहाँ गयो र? ल अब सेकेन्डमा हेर त। सेकेन्डमा के छ? सेकेन्डमा हेर त के छ? यो पनि पेड छ। पेड स्यालेरी थ्रु चेक अफ ₹1000 पेड स्यालेरी यो त स्यालेरी चाहिँ हाम्रो वेजेस चाहिँ हाम्रो डेली हुन्छ, हुनसक्छ आवरली हुनसक्छ, विकली हुनसक्छ। तर स्यालेरी हाम्रो के मन्थली हुन्छ के। स्यालेरी पे गरे एउटै कुरो हो त्यो। वेजेस र स्यालेरी भनेको एउटै हो है। अब वेजेस चाहिँ हामीले अलि वर्करहरूलाई अलि तल्लो लेभललाई दिन्छ भनेदेखि, स्यालेरी चाहिँ हाम्रो के छ भनेदेखि अब अलि माथिल्लो अप्पर लेभललाई एकाउन्टेन्ट, सुपरभाइजर हैन, म्यानेजर यिनीहरूलाई चाहिँ हामीले डाइरेक्टरहरूलाई के चाहिँ हामीले स्यालेरी दिन्छ। उयो कुरो ल स्यालेरी पनि के हुन्छ? हाम्रो पे गरेपछि के हुन्छ भन त? एक्सपेन्सेस भयो। यसलाई के गर्ने त? स्यालेरी डेबिटमा पठाउने। एक्सपेन्सेस आउने बित्तिकै एक्सपेन्सेसलाई हामीले एक्सपेन्सेस आउने बित्तिकै त डेबिट भइहाल्यो भन्नै पर्दैन। अनि के पेड भने चाहिँ क्यास। क्यास त गयो। क्यास जाने बित्तिकै क्यासलाई के गर्नु पर्छ? हामीले ब्याङ्क हैन, चेकको ठाउँमा के लेख्ने? ब्याङ्क लेख्ने। ब्याङ्क गिभर हुन्छ, ब्याङ्कलाई के भन्छ? क्रेडिट गर्ने। भनेपछि अब यहाँनिर यसको जर्नल के हुने भयो? स्यालेरी एकाउन्ट डेबिट हुने भयो।
अनि क्याशको ठाउँमा के भन्नु पर्यो टु बैंक अकाउन्ट यहाँ लेख्ने कति भयो 10,000 अनि यता पनि 10,000 यसमा के लेख्नु पर्यो पेड salary through check ल अब 3 मा आएर पेड रेन्ट हो अहिले वजे थियो अहिले सेलर थियो अहिले हेडिङ के आयो रेन्ट आयो रेन्ट पनि तिरेको हो अब के लेख्ने रेन्ट अकाउन्ट डेबिट टु क्याश अकाउन्ट यसको एमाउन्ट कति हुने भयो 25,000 ठीक छ यहाँसम्म बुझेछ यस सर तिनटै एउटै हो यो वेजेस पनि पे गरेको सेलर पनि पे गरेको रेन्ट पनि पे गरेको अब 1 र 3 मा चाहिँ के हुन्छ भनेदेखि त्यहाँ के पनि भने छैन त्यही भएर क्याश आयो यहाँ क्याश क्रेडिट गरेको तर यो सेकेन्डमा चाहिँ पेड थ्रु चेक भनेको छ चेक भनेपछि त त्यो पैसा कहिले दिन्छ कहाँबाट हाम्रो पैसा दिन्छ गर्छ बैंकबाट गर्छ बैंक गिभर हुन्छ हैन अनि त्यसलाई क्रेडिट गर्ने ठीक छ बुझेछ सर अंजन Yes, sir. पोखरेल Yes, sir. ठीक छ बुझेछ Yes, sir. बुझिरहेको छु। ओम श्रेष्ठ भन्ने नयाँ हो नयाँ स्टुडेन्ट हो होइन सर त्यो त क्लास चेन्ज गरेको सर त्यो इकोमा थियो अनि म्याथमा ए बुझेछ नि सर बुझिरह ल अब कसलाई सोध्ने अर्को बिनिसा सर बुझेछौ तिमीले हो सर बुझिरहेको छु ठीक छ हामी सुरुमा सिम्पल इन्ट्रीमै छौँ अलिकति यो कम्पाउन्ड इन्ट्री हार्ड इन्ट्री अलि मिक्स इन्ट्री यस्तो आएपछि अलिकति कन्फ्युज हुन्छ तर पनि खासै अहिलेसम्म केही छैन यो शैली छ ल अब यो चाहिँ धेरैले बिगार्ने यो 4 नम्बरको हेर ल 4 नम्बरको हेर्दाखेरि एकदम के अरे अलिकति अप्ठ्यारो छ तर धेरैले बिगार्छ यो ल अब के बुझाइ हेर त अब के हुन्छ ल मलाई यसमा पेड वेजेस टु हरि ल हरिलाई वेजेस र हरि हुन्छ के हुन्छ रे एउटा वेजेस वेजेस र क्रेडिट वेजेस र अनि के हुन्छ रे क्यास हुन्छ हरि वेजेस र हरि हुँदैन नि त हरि र अब क्यास हैन वेजेस र क्यास वेजेस र क्यास हुन्छ हो वेजेस र के हुन्छ क्यास हुन्छ यी ल किन भन्दाखेरि हेर यो वेजेस छ नि हाम्रो मेन हेडिङ भयो हैन वेजेस भन्दा चाहिँ त्यसै लेख्नै परिहाल्यो अब हरि लेख्ने कि क्यास लेख्ने भनेको त अब त्यो क्वेसनमा हामीले वेजेस तिर्दाखेरि हामीले उधारो तिरिन्छ र त्यहाँ पेड भनेको अगाडि हैन अगाडि पेड भनेपछि सकियो कुरो अगाडि पेड भनेपछि हाम्रो त्यहाँ क्यास लेख्नै पर्छ चाहे हरिलाई देऊ चाहे रामलाई देऊ चाहे श्यामलाई देऊ चाहे मोहनलाई देऊ चाहे जसलाई दिए पनि
जस्तै अरबमा पढाउने सरहरू त छ नि 40-41 जना 42 जना सरहरू छ। त्यो सरहरू सबैलाई दिए पनि त्यहाँ अरबमा कलेजले सेलेरी लेख्ने हो। त्यो के अरे उदय सर एकाउन्ट, भीम सर एकाउन्ट, अनि खगेन्द्र सर एकाउन्ट, यस्तो चाहिँ नाम लेख्ने होइन। तर त्यसको नामको लिस्ट त हुन्छ होइन। जस्तै अब 40 जना सर छ भने 40 जनाको लिस्ट तयार गर्छ, कसको तलब कति पिरियड पढायो भनेर उसले एकाउन्टेन्टले हिसाब गर्छ, सबै गरेर टोटल गरेर जति टोटल लास्टको एमाउन्ट हुन्छ त्यो लास्टको एमाउन्टलाई हामीले कलेजले तिर्ने हो कि पे गर्ने हो। त्यो हुनाले यहाँनिर सबैजना झुकिन्छ है। वेजेस पेड भने त्यो पेड वेजेस भन्नु र पेड वेजेस टु हरि भन्नु एउटै हो। हरिलाई जसरी पनि पैसा दिया हो हामीले, के बाबत पैसा दिएको त भन्नु त? हरिलाई किन क्यास दिएको भन्नु त? के काम गरिदिएको? त्यसै कामको बाबत वेजेस बाबत दिएको हो। काम भनेको त वेजेस त वेजेस भनेको हाम्रो काम भयो, वेजेस भनेको हेडिङ भयो, मेन हेडिङ। अनि हरि भनेको चाहिँ यो त हाम्रो तिरेको हो। वेजेस भन्नु र हरि भनेको एउटै हो। अब त्यहाँ क्वेसनमा छ नि पेड टु हरि मात्र आएको भए बल्ल हरि एकाउन्ट डेबिट हुन्थ्यो। पेड टु हरि त्यसै के पेड टु हरि भनेर आयो भने हरि एकाउन्ट डेबिट गर्नु, पेड वेजेस टु हरि भनेर आयो भने वेजेस एकाउन्ट डेबिट गर्नु। जस्तै पेड पर्टिकुलर नतरिकन दियो भने चाहिँ नाम लेख्न पाइयो होइन। अब तल नेरेसनमा चाहिँ लेख्दै हुन्छ बरु। जस्तै यसको एन्सर के हुने भयो? वेजेस एकाउन्ट डेबिट गर्नु पर्यो। तल के लेख्नु पर्यो? टु पेड गरेको हुनाले क्यास पेड गर्यो, त्यही भएर क्यास लेख्ने यहाँ क्यास एकाउन्ट लेख्नु पर्यो होइन। त्यही भएर मान्छे धेरैले बिगार्छ भन्ने कारण त्यही हो। बरु नेरेसनमा छ नि तिमीले खोलाउनुलाई बिम पेड वेजेस टु हरि भनेर यसरी हरि चाहिँ यहाँ नेरेसनमा लेखिदिन्छ बरु यसरी है। कति पैसा छ त्यहाँ माथि? 4000। ल यसरी चाहिँ अब त बुझ्यो? सबैजना क्लियर हुनु पर्यो यसमा है। ल त्यहाँ यो वेजेस भनेर आयो, सेलेरी भनेर आयो भने यहाँनिर जस्तै पेड रेन्ट टु हाउस ओनर भन्छ। ल अब तिमीले यहाँनिर पेड रेन्ट भने नि माथि टु रेन्ट तिर्ने हाउस ओनरलाई हो। हाउस ओनर भनेर आयो भने चाहिँ अब त्यो हाउस ओनर भनेर डेबिट नगर्ने है। तिमीले के गर्ने? रेन्ट एकाउन्ट डेबिट गर्नु पर्यो। ल अब त्यसो गरेर ल अब तिमीले 5 को भन्न सक्छ। ल 5 मा के हुन्छ ल भन त? टेलिफोन बिल एन्ड क्यास हो। अब टेलिफोन तिर्ने कसलाई हो? नेपाल टेलिकमलाई। नेपाल टेलिकम डेबिट पनि हुँदैन यसमा। नेपाल टेलिकम डेबिट नगर। यहाँनिर के हो मेन हेडिङ के हो हेर्दा टेलिफोन बिल हो। अब यहाँनिर बरु यहाँ के लेख्ने हो? टेलिफोन कसैले एक्सपेन्सेस पनि लेख्छ है। एक्सपेन्सेस लेख्न पाउँछ। एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। पेड टेलिफोन बिल टु नेपाल टेलिकम। टेलिफोन बिल टु नेपाल टेलिकम। ल यसको एमाउन्ट कति छ? 3000। सर त्यो ब्र्याकेट भित्र पनि लेख्नै पर्यो। यो तिम्रो टेलिफोन एक्सपेन्सेस लेख्ने हुन्छ अथवा टेलिफोन मात्र लेख्ने के फरक हुन्छ? टेलिफोन एकाउन्ट डेबिट टु अथवा टेलिफोन बिल एकाउन्ट डेबिट टु लेख्नु भयो। अब हेर है टेलिफोन बिल एकाउन्ट लेख्ने भयो, टेलिफोन एक्सपेन्सेस भनेर लेख्ने पनि भयो, अथवा टेलिफोन यो तिमीले कुनै एउटा किताबले कुनै बुकले कुनै संस्थाहरूले कम्पनीले के गर्छन् टेलिफोनको पैसा, बिजुलीको पैसा, अनि टेलिफोन इन्टरनेटको पैसा,
अनि धारा बिजुली टेलिफोन इन्टरनेट यो सानो खर्च युटिलिटी एक्सपेन्सेस पनि लेखेको हुन्छ हैन त्यो युटिलिटी एक्सपेन्सेस लेख्न पनि पाइन्छ गल्ती त गल्ती हुँदैन तर हामीले त्यस्तो नलेखौँ टेलिफोन छ भने टेलिफोन एक्सपेन्सेस लेख्ने हैन अब स्टेसनरी छ भने स्टेसनरी एक्सपेन्सेस लेख्ने हैन यहाँ पनि लेख्नुहुन्छ वेजेस एक्सपेन्सेस लेख्नु हुन्छ यहाँ त्यो मैले वेजेस सुरुमा चाहिँ एक्सपेन्सेस एकाउन्ट डेबिट भनेर लेख्न पाइन्छ सैलरी एक्सपेन्सेस लेख्न पाइन्छ लेख्न नपाइन्छ हैन हैन एक्सपेन्सेस एकाउन्ट लेख्न पनि पाइन्छ यही एक्सपेन्सेस हो त्यो एक्सपेन्सेस एकाउन्ट डेबिट गरे यसरी पाउँछ नपाउँछ हैन तर हामीले लेख्दाखेरि चाहिँ जनरली त्यो लेखिन्छ है ल अब आएर रेन्ट एक्सपेन्सेस रेन्ट एक्सपेन्सेस र रङ मान्न मिल्दैन यी रेन्ट भनेको भाडा खर्च डेबिट गर्यो सैलरी खर्च डेबिट गर्यो ज्याला खर्च डेबिट गर्यो वेजेस खर्च डेबिट गर्यो टेलिफोन खर्च डेबिट गर्यो भन्न पाइन्छ ल अब त्यसपछि 6 7 8 मा हेर 6 मा के छ हेर त के रिसिभ भयो रेन्ट रेन्ट रिसिभ भनेपछि के हुने भयो अन्त यहाँ रिसिभ हो कि पेड हो यो Rent and cash. क्याश अकाउन्ट डेबिट अनि क्यास रेन्ट आयो कि अकाउन्ट गयो? क्रेडिट क्यास आयो Cash आयो? coming भयो. क्यासलाई कमिसन भयो क्यासलाई डेबिट गर्ने रेन्ट भनेको हाम्रो रिसिभ भएपछि इन्कम भयो इन्कमलाई क्रेडिट गर्ने ल इन्कम चाहिँ हेडिङ क्रेडिट हुने भयो है अब ओल्ड यहाँ चाहिँ क्यासको एकाउन्ट क्यास चाहिँ आयो पैसा त्यही भएर क्यास एकाउन्ट के गर्नु त्यो भएर डेबिट गर्नु यी हैन ल अनि तल त के लेख्नु टु रेन्ट एकाउन्ट मात्र लेख्नु हुन्छ अथवा तिम्रो रेन्ट इन्कम एकाउन्ट लेख्नु हुन्छ रेन्ट रिसिभ एकाउन्ट लेख्नु हुन्छ ल तिम्रो जे लेख्नु हुन्छ ल रिसिभ एकाउन्ट ल रेन्ट त पाएको हो नि त रेन्ट त पे गरेको त होइन यो एक्सपेन्सेस होइन यो त इन्कम हो रेन्ट रिसिभ एकाउन्ट डेबिट रेन्ट अर्न एकाउन्ट डेबिट हैन जे लेख्नु भयो ल कति पैसा छ हेर त माथि 10,000 अब नेक्स्टमा के लेख्ने being received ठिक छ राम्रो छ मलाई भने कि बाहिरलाई भने हो यसके ल बुझ्यो योसम्म रेसिपिएन्टको बुझ्यो ल अब अर्को हेर 7 नम्बर हेर त यहाँ रिसिभ पनि रिसिभै हो तर सर्भिस पनि हो जस्तै अब सर्भिस प्रोभाइड गर्यो हैन जस्तै अब होटल हुनेले होटल सर्भिस लज हुनेले लज सर्भिस प्रोभाइड गर्यो मसँग केबल कार कम्पनीको छ भने मेरो केबल कारले कस्टमरलाई चाहिँ सर्भिस प्रोभाइड गर्छ ब्युटी पार्लर छ भने ब्युटी पार्लरले कस्टमरलाई सर्भिस प्रोभाइड गर्छ हैन अब स्कुल छ भने विद्यार्थी स्टुडेन्टहरुलाई चाहिँ सर्भिस प्रोभाइड गर्छ अनि यसरी सर्भिस प्रोभाइड गरेर पैसा आयो भनेछ तर यहाँ पैसा हैन चेक आयो भनेछ चेक आयो कि गयो हेर चेक त आयो बैंक अकाउन्ट डेबिट आयो क्याशको ठाउँमा के हुन्छ बैंक अकाउन्ट डेबिट हुन्छ बैंक अकाउन्ट चेक आउने बित्तिकै बैंक हुन्छ दुईटा हुन्छ चेक एउटा रिसिभ हुन्छ कि पेड हुन्छ चेक रिसिभ भनेछ भने बैंकलाई क्रेडिट गर्ने चेक पेड भनेर हामीले बैंकलाई डेबिट गर्ने यो चेक रिसिभ भने त्यही भएर बैंक अकाउन्ट डेबिट भयो टु के बापत आयो त भन्दा सर्भिस रेभेन्यू सर्भिस अकाउन्ट लेख्यो भने सर सर्भिस रेभेन्यू अकाउन्ट रेभेन्यू भनेको आम्दानी हो नि त आए being received service revenue ल यो पनि भयो कति हजार छ पैसा अमाउन्ट 5,000 यो सर्भिस रेभेन्यू लेख्ने है अब जस्तो अरमा भन्छ कसैले अरमा
कलेज भन्छ, कहिले अरूमा इङ्ग्लिस स्कुल भन्छ हैन, कहिले अरूमा +2 भन्छ। आखिरमा अब त्यहाँ सर्भिस मात्र नलेखा, सर्भिस रेभेन्यू लेखेपछि कुरै सक्यो के टन्टै साफ। रेभेन्यू भनेको इन्कम आम्दानी हैन, अनि सर्भिस भनेको चाहिँ यो हेडिङ। सर अँ अनि 6 नम्बरमा चाहिँ तपाईले रेन्ट रिसिप्ट लेख्नु भयो अनि यसमा चाहिँ सर्भिस रेभेन्यू रिसिप्ट किन नलेख्नु भयो? यहाँ रेन्टै छ त यही माथि हेडिङमा हेर नि। भन्नाले 6 नम्बरमा चाहिँ रेन्ट पछि रिसिप्ट लेख्नु भयो नि। रेन्ट यहाँ रेन्ट त यहाँ रेन्ट रिसिप्ट लेख्ने हुन्छ, रेन्ट रिसिप्ट लेख्ने हो, रेन्ट रेभेन्यू लेख्ने भयो, रेन्ट एकाउन्ट मात्र लेख्ने हो, के फरक पर्दैन। भनेपछि हामीले सर्भिस रिसिप्ट लेखे नि हुन्छ त्यसो भए? हुन्छ सर्भिस रिसिप्ट सर्भिस रेभेन्यू भनेर एउटै हो है। यहाँ मैले यहाँ माथि रेभेन्यू लेखेर नि हेर न, यहाँ सर्भिस रेभेन्यू लेखेको छ, सर्भिस रेभेन्यू लेखेको छ। ल हेर त यहाँ देखेको छ, हेर त देख्यो? एकछिन आछेन अच्छा ल पढ त, एकजनाले पढ त भाइ बाबु। The general entry for services rendered for cash is to debit cash and credit service revenue. Cash is an assessed account, hence it is increased by debiting it. Service revenue is a revenue account, it is increased by crediting it. ल भयो, बुझ्यो? डेबिट के हुँदो रहेछ? क्यास। क्रेडिट के हुँदो रहेछ? सर्भिस रेभेन्यू। ल सो सर्भिस रेभेन्यू सँगै आउने जहिले नि। अब त्यही सर्भिस रेभेन्यू भनेको सेल्स गरेर, जस्तै किराना पसलले चाहिँ चाउचाउ बेच्यो भने त्यो सेल्स भयो हैन। अब त्यो कपाल काट्ने हजमले चाहिँ कपाल काटेर पैसा आम्दानी गर्यो भने चाहिँ त्यो सर्भिस रेभेन्यू भयो के बाबु, बुझ्यो? त्यो इन्ट्री अनुसार फरक हुन्छ। त्यो बिजनेसको नेचर अनुसार के, बिजनेसको नेचर अनुसार, बिजनेसको आफ्नो नेचर हुन्छ नि त। सबैले सामान बेच्छ भने छैन, त्यो हजामले झन् के को सामान बेच्नु, झन् भागको कपाल पनि काटिदिन्छ हैन र। तर उसले चाहिँ आम्दानी त गर्यो नि हैन। ल त्यही भएको हुनाले अब जस्तै अब मसँग भनौँ अब एउटा ट्रेनिङ दिने इन्स्टिट्युट छ हैन, मैले तालिम दिन्छु भनेको। जस्तै डाक्टरले बेला बिरामी जान्छ, ल तर डाक्टरले बिरामी जान्छ र पैसा 500 रुपियाँ लियो भने त्यसको इन्ट्री बनाउँदा के हुन्छ? त्यो डाक्टर फी, क्यास एकाउन्ट डाक्टर फी रिसिभ हैन, क्यास एकाउन्ट डेबिट भइहाल्यो। अब डाक्टर सर्भिस रेभेन्यू, सर्भिस रेभेन्यू अथवा के अरे फी रेभेन्यू, सर्भिस फी हैन, अथवा सर्भिस एक्सपेन्सेस के अरे सर्भिस रेभेन्यू एकाउन्ट भनेर लेख्ने हुन्छ। अन्त फी रिसिप्ट एकाउन्ट लेख्ने भयो हैन, कस्टमर फी भनेर लेख्ने भयो। त्यो मैले के गर्छ, स्कुलले हेरेर त्यो मैले पैसा स्कुलमा बुझाउँछ, स्कुलले के हेडिङ लेख्छ, अब ट्युसन फी भनेर लेख्छ, अथवा ट्युसन फी के अरे एडमिसन फी भनेर लेख्छ हैन, ट्युसन फी, एडमिसन फी, ल्याब फी भनेर लेख्छ हैन। त्यो हेडिङ लेख्दाखेरि तिमीहरूले अब हामीले सर्भिस प्रोभाइड गरेर पैसा आएको छ भने त्यो बेला चाहिँ सर्भिस रेभेन्यू लेख्नु पर्यो हैन। अनि सामानै बेचेर पैसा आएको छ भनेदेखि, इन्कम गरेको छ भनेदेखि सेल्स लेख्नु पर्यो बल्ल। भयो, बुझ्यो? क्लियर भएको भएन? सुनेन? भयो सर। अब वर्ड लिङ्क के ल, वर्ड लिङ्कले के गर्छ त भन त?
ओर्लिङले इन्टरनेट चाहिँ कस्टमरलाई दिन्छ दिएन? दिन्छ दिन्छ ल उसले पैसा त पाउँछ नि त्यो के हो के लेख्ने भयो त मैले सर्भिस रेभेन्यू हो क्यास एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू उसले त्यो गर्छ अब हामीले तिर्दाखेरि चाहिँ के त अब हामीले उसलाई चाहिँ ओर्लिङलाई पैसा तिर्यो भनेदेखि इन्टरनेट एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर लेख्छ सर हामीले इलेक्ट्रिसिटी अथोरिटीलाई पैसा तिर्छौँ नि त्यो नि सर्भिस रेभेन्यू नै होइन होइन हामीले तिरेको छ भने इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट तर इलेक्ट्रिसिटीले जनरल बनायो भने चाहिँ के हुने भयो क्यास एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू हुने भयो यस सर हेडिङ भन्दा नि पहिला हाम्रो इन्कम र एक्सपेन्सेस त हेर्ने कि इन्कम र इन्कमलाई क्रेडिट गर्नु पर्यो एक्सपेन्सेस भयो भने एक्सपेन्सेस हेडिङलाई डेबिट गर्नु पर्यो ल अब यो बुझाइ डिप्रिसिएसन कम्प्युटर ल अब कम्प्युटर त मैले हेरेँ हामीले कम्प्युटर किन्यो भने कम्प्युटर हामीले किन्छौँ किनेपछि हामीले पर्चेस भयो अब त्यो 1 वर्षपछि 2 वर्षपछि 3 वर्षसम्म लाइफ हुन्छ त्यसको अनि 1 वर्षपछि त्यसको कम्प्युटरको भ्यालु घट्छ हैन त्यो भ्यालु घट्यो भने चाहिँ त्यसलाई के भन्छ हामीले डिप्रिसिएसन भन्छ डिप्रिसिएसन भनेको फल डाउन अफ एसेट भ्यालु अफ फल डाउन अथवा फल इन प्राइस अफ एसेटको प्राइस डिक्रिज भयो भने घट्यो भने त्यसलाई के भन्छ हामीले डिप्रिसिएसन भन्छ डिप्रिसिएसन भनेको इन्कम हो कि एक्सपेन्सेस हो भन त लस भन्दा हैन एक्सपेन्सेस भयो त्यो हैन डिप्रिसिएसन भनेको हाम्रो पैसा घट्यो नि त हैन डिप्रिसिएसन भनेको सम्पत्ति घट्नुलाई हामीले डिप्रिसिएसन भन्छ जस्तै मैले मोबाइल किन्छु मोबाइलको पैसा घट्यो घट्छ जस्तै मैले ल्यापटप किन्यो फर्निचर किन्यो फर्निचरको पैसा घट्छ हैन यसरी पैसा घटेको पैसालाई हामीले डिप्रिसिएसन भन्छौँ अनि जग्गाको भाउ आज किन्यो अब 1 वर्षपछि बढ्छ बढ्यो भने एप्रिसिएसन भयो फेरि घट्यो भने डिप्रिसिएसन बढ्यो भने के भन्छ भन त एप्रिसिएसन ल टाइम सकिसक्यो हाम्रो 4 मिनेट छ सर 4 मिनेट छ सर अब यो भनेको डिप्रिसिएसन भनेको के हो इन्कम कि एक्सपेन्सेस भन त सर लस भएन त लस भयो एक्सपेन्सेस भयो अनि अर्को के भन त अर्को के भनेको के आयो कम्प्युटर अब कम्प्युटर डिप्रिसिएसन भयो भने कम्प्युटर कम्सिन हुन्छ कि गोज आउट हुन्छ घट्छ गोज आउट कम्प्युटरलाई क्रेडिट गर्ने अब कम्प्युटरको पार्ट त घट्यो अब यहाँनिर के गर्नु पर्यो हामीले इन्ट्रीमा चाहिँ के भन्छ डिप्रिसिएसन डेबिट पहिला लेख डिप्रिसिएसन एकाउन्ट डेबिट टु कम्प्युटर किन्यो भने कम्प्युटर एकाउन्ट डेबिट हुन्छ कम्प्युटर घट्यो भने कम्प्युटर एकाउन्ट क्रेडिट हुन्छ के सो द डिप्रिसिएसन अफ गुड्स भनेर दिन्छ नि त्यति बेला हामीले गुड्सको डिप्रिसिएसन हुँदैन नि गुड्स लस हुन्छ नि being depreciated computer ल तिमीले भनिहाल्यो त्यो पनि म लेखिदिन्छु यहाँ है ल 9 मा है अझ टाइम बाँकी छ 9 मा ल गुड्स lost by fire मानौ lost by fire पनि हुन सक्छ अथवा गुड्स lost by एक्सिडेन्ट पनि हुन सक्छ एक्सिडेन्ट अथवा गुड्स lost by चोरी हुन सक्छ थेफ्ट ल यो आयो ल अब यसमा के हुन्छ भन त
केमा इफेक्ट हुन्छ एउटा केमा इफेक्ट भयो गुड्समा गुड्समा एउटा गुड्समा लेखिदिनु है ठीक छ अनि अर्को इफेक्ट केमा भयो भन त यस यसको प्राइस भ्यालु लस हो के हैन एउटा गुड्स भयो अनि अर्को केमा इफेक्ट गर्यो लसमा इफेक्ट भयो भनेपछि त गुड्स भनेको अब हाम्रो रियल एकाउन्टमा गुड्स त आयो कि गयो गुड्स गयो हो अब गुड्सलाई के गर्नु पर्यो हामीले भन त क्रेडिट गर्नु पर्यो क्रेडिट गर्नु पर्यो गुड्सलाई क्रेडिट गर्नु पर्यो लस भनेको हाम्रो नोमिनल एकाउन्ट नोमिनल लसलाई के गर्नु पर्यो भन त लसमा डेबिट ल अब यहाँनिर लेख है यहाँनिर यी अथवा जनरली के हुने भयो यहाँनिर लस एकाउन्ट लेख्नु भयो अथवा गुड्स लस एकाउन्ट डेबिट लेख्नु भयो गुड्स लस अर गुड्स लस एकाउन्ट डेबिट लेख्ने अथवा तिमीले लस्ट बाई फायर एकाउन्ट लस्ट बाई एक्सिडेन्ट एकाउन्ट लस्ट बाई थेफ्ट एकाउन्ट जे लेख्ने भयो यो त्यो पाइन्छ नपाइने होइन गर्ने डेबिट गर्ने अनि टु के हुने बेला भन्छ अब टु के हुने भयो के गरेको गुड्स गरेको अब तिमीलाई गुड्स लेख्न पाइन्न भनेको छु मैले हो अब गुड्स लेख्न नपाएपछि अब गुड्स हामीले पहिला हामीले पर्चेज गर्दाखेरि गुड्स एकाउन्ट के गरेको थियो हुन्छ के एकाउन्ट डेबिट गरेको थियो पर्चेज एकाउन्ट डेबिट गरे हुन्छ नि अहिले गुड्स त्यही गुड्स चाहिँ हामीले पर्चेज गरेको गुड्स त घटेको हो नि त चोरी भएको नोक्सान भएको आगी लागि भएको हैन त्यो भएर गुड्स त्यो घट्यो घट्दा पनि अब तिमीले के त यहाँ पर्चेज एकाउन्ट लेख्ने पर्चेज एकाउन्ट लेख्ने ल गुड्सको ठाउँमा के लेख्ने पर्चेज एकाउन्ट लेख्ने यो बुझिन होला यो हामीले गुड्स हामीले किन्दाखेरि पर्चेज एकाउन्ट डेबिट गरे हैन अब त्यो गुड्स किनेको गुड्स अब भोलिपल्ट आगो लाग्यो भयो भोलिपल्ट चोरी भयो भने पर्चेज एकाउन्टलाई क्रेडिट गर्ने पर्चेज त घट्यो नि त गुड्सलाई क्रेडिट गर्ने ठाउँमा पर्चेज एकाउन्टलाई क्रेडिट गर्ने ल अब यहाँ मैले एमाउन्ट राखिदिन्छु बेच्न राखेको हुन्छ नि त हैन गुड्स त त्यस्तो गुड्समा आग लागि भयो हैन त्यस्तो बेलामा के हुन्छ त्यही त नि आग लागि भयो भने यहाँनिर गुड्स लस बाई फायर एकाउन्ट डेबिट टु पर्चेज एकाउन्ट लेख्ने ल बुझ्यो ल हेर है ल अब तिमीले यहाँ मैले फेरि हेरेँ यहाँ अब तिम्रो केही कन्फ्युज छ भने तिमीले यहाँनिर ट्याक्कै यो सल्भ गरिहाल्यो नि आइहाल्छ ल यहाँ रे ल हेर देखेछ देखेछ सर आछ के आछ हेर त भन त एकजना नानी नानी भन त अच्छा सर भन त नानी lost by the fire account debit 400 to purchase account 400 being good loss by fire ल रे लस भयो गुड्स अब लस भयो गुड्स लस भएपछि गुड्स त हाम्रो नोक्सान भयो लस भयो त्यो नोमिनल एकाउन्ट हो त्यसलाई डेबिट गर्ने लस बाई फायर एकाउन्ट लस बाई थेफ्ट एकाउन्ट लस बाई एक्सिडेन्ट एकाउन्ट डेबिट गर्न पर्यो उदय सर हजुर हजुर नमस्कार नमस्कार सर म एउटा सानो सूचना सुनाऊ हस् गुड मर्निङ स्टुडेन्ट good morning सर ओके सुन है पर्सि आइतबार चाहिँ रक्षाबन्धन अथवा जनै पूर्णिमा परेको कारणले गर्दाखेरि
नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ। आइतबार चाहिँ क्लास हुँदैन है, सोमबारबाट मात्र क्लास हुन्छ। अनि जीवन सर हजुर सर, त्यो सोमबार पनि नोटिस त आहा के हो त्यो आधिकारिक सोमबारको नोटिस चाहिँ अब यदि आएको थियो भने मैले यिनीहरूलाई अब त्यो त सुन्नमा मैले पनि सुनेको छु सर, तर म उ गर्छु सर, यो चाहिँ यिनीहरूलाई म पनि कन्फर्म छैन, कन्फर्म भएर म यिनीहरूको मेसेन्जर ग्रुपमा र यो उसमा आफ्नो पढ्ने क्लासको च्यानलमा पनि नोटिस राखिदिन्छु यदि सोमबार पनि बिदा हो भने चाहिँ। ए ल सोमबार हुन्छ, सोमबारलाई आइतबार राखे नि हुन्छ। बुझ्यो है तिमीले सबैजनाले? आइतबार त बिदा छ, सोमबारको केसमा सुन्न त मैले सुनेको छु तर कन्फर्म छैन। यदि रहेछ भने मेसेन्जर ग्रुपमा र तिमीहरूको पढ्ने च्यानलमा राखिदिन्छु मैले है। Okay, sir. Thank you everyone. Thank you everyone. Okay, sir. Thank you. ल अब टाइम सिद्धियो है, सिद्धिसकेको छ, 4 मिनट बढी गइसकेको छ। ओके बाई है, अरू बढी डिस्कसन पछि गरौँला। Bye, sir. Okay.